मिलनमोड भानु जयन्ती समारोह समितिले वर्तमान समयमा कोरोना भाइरसको वैश्विक महामारीलाई साथै सामाजिक दूरत्वलाई पनि मध्यनजर राख्दै आज मिलनमोड स्थित भानुभक्त शालिग परिसरमा आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती केवल औपचारिक रूपमा पालन गरियो। उक्त कार्यक्रममा क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा सदस्य वर्गको उपस्थिति रहेको थियो भने क्षेत्रका पञ्चायत सदस्यहरू पनि उपस्थित रहेकी थिइन्। कार्यक्रममा उपस्थित सम्पूर्ण मानिसहरूले आदिकवि भानुभक्त आचार्यको शालिगमा पुष्प तथा खदा अर्पण गर्दै आचार्यप्रति श्रद्धाञ्जली अर्पण गरियो। आजको कार्यक्रम सम्बन्धी समितिको पक्षबाट सभापति देवराज ब्राह्मण अनि कोषाध्यक्ष शिव कटवालले अधिक जानकारी दिएका छन्। यस वर्ष हामी कवि जयन्तीलाई धुमधामसँग गत वर्ष जयन्ती मनाउने अवस्थामा छैनौँ।
अन्धेर थेर हुनको दुनियाँ छ र मनमा नेपाली छोरीले लक्ष्मी गौतम साथै उहाँका साथीहरू सबैलाई आएर सबैको कालिगमा माल्यार्पण गरिदिने म अनुरोध गर्दछु। स्थानीय प्राचार्य श्रीमती राधिका नेपालीलाई पनि अघि आएर
सर्वप्रथम मिलन मोड भानु जयन्ती समारोह समितिको तर्फबाट आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा सम्पूर्ण भाषा साहित्य संस्कृति प्रेमी महानुभावहरूलाई हाम्रो हार्दिक अभिवादन र यस वर्ष कविको जन्म जयन्तीलाई धुमधामका साथ गत वर्षहरू झैँ मनाउने परिस्थिति नभएकोले सम्पूर्ण विश्व नै कोरोना भाइरसको प्रकोपबाट ग्रसित भएकोले हामीले हाम्रा सम्पूर्ण साहित्यिक सांस्कृतिक कार्यक्रमहरूलाई स्थगित गरेका छौँ र तथापि आज कविको जन्म जयन्तीमा कविलाई श्रद्धासुमन अर्पण गर्ने कार्यक्रम भर्खरै हाम्रो यहाँ सम्पन्न भयो र यसबाहेक हामीले विशेष प्रत्येक वर्ष नै स्कुलका विद्यार्थीहरूलाई लिएर विभिन्न प्रकारका कार्यक्रमहरू हामी गर्ने गर्थ्यौँ, विशेष साहित्य भाषा साहित्यलाई लिएर। र यस वर्ष पनि हामीले विद्यार्थीहरूको निम्ति कवि भानुभक्त आचार्यद्वारा रचित कविताहरूको आवृत्ति प्रतियोगिता अनलाइन गर्ने हामीले एउटा व्यवस्था गरेका छौँ र आज बिहान 6 बजीदेखि बेलुकी राति 8 बजीसम्म सम्पूर्ण विद्यार्थी इच्छुक विद्यार्थीहरूले कवि भानुभक्त आचार्यद्वारा रचित फुटकर कविताहरू साथै रामायणका श्लोकहरूलाई पाठ गरेर आवृत्ति गरेर हाम्रो मिलन मोड भानु जयन्ती समारोह समितिको पोस्टमा साथै हामीले सूचनामा अङ्कित गरेका जुन व्हाट्सएप नम्बरहरू छ त्यसमा पठाउन सक्नुहुनेछ। हार्दिक अभिवादन गर्दै साथै आजको जटिल परिस्थितिमा सबैले आफूलाई जोगाएर अनि अरूलाई पनि जोगाएर हिँड्ने सम्पूर्ण आफ्नो होसियारी अपनाउने अनुरोध गर्दछु। धन्यवाद। आज वैश्विक महामारी कोभिड वैश्विक महामारी अथवा कोरोनाको कारणले गर्दा सधैँ चाहिँ भानु जयन्ती हामीले भव्य रूपले मनाउन सक्षम रहेनौँ र सधैँ वर्ष हामी नानीहरूलाई लिएर भाषा साहित्य तथा हिज्जे प्रतियोगिताको प्रतियोगिता राख्ने गर्थ्यौँ, त्यो आज राख्न गएनौँ र सायद आज हामीहरूले त्यो प्रतियोगिता फेसबुक पेज भानु जयन्ती मिलनमोड भानु जयन्ती समारोह समिति हाम्रो पेज छ, त्यो पेज मार्फत हामीले नानीहरूलाई प्रतियोगिता राखेको छौँ, जसमा 4औं कक्षासम्मलाई कनिष्क र 4औंदेखि अगाडि जति क्लाससम्म हुनुहुन्छ उनीहरूलाई हामीले वरिष्ठ समूहमा राखेर गरेर गइरहेछौँ। यसको फलाफल हामी कम्तीमा पनि हामी हप्ता दिन हेर्नेछौँ, ताकि त्यहाँ हामी भनेको छौँ कि कति लाइक कमेन्ट र सेयर आउँछ, त्योबाट पनि हामी 40% मार्क्स दिने निर्णय भएको हुँदा हप्ता दिनसम्म हामी त्यसलाई हेर्नेछौँ, त्यो हामी खुलासा गर्नेछौँ। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।